हेलो एभ्रिवान। सो हिजो हामीले यहाँसम्म गरेका थियौँ हैन। वी हैड प्रोबब्ली डन लङ एन्सर क्वेश्चन्स 81 को ए नम्बरसम्म हैन। सो लेट अस स्टार्ट नाउ। चिसो धेरै बढाएको छ यहाँ है। लेट अस स्टार्ट 81 बी नम्बर। 81 को बी नम्बरमा के भनेको छ त्यहाँबाट सुरु गर्छु त म है। 81 को बी नम्बर। आई एम ट्राइङ टु हेभ अ लार्ज बोर्ड हेयर, तर के गरौँ अब डर्मिट्री हो हैन, कलेज को डर्मिट्री हो, होस्टेल हो, यसमा ठुलो बोर्ड राख्ने यहाँ चाहिँ मिल्दैन। अब यही राखेको छु त्यही ठुलो कुरा हो, अर्को ठाउँमा अराउन मिल्दैन। त ठुलो बोर्ड हुन्छ अझै मजा आउँथ्यो पढाउनु, तर केही छैन, विल डु इट दिस। 81 को बी नम्बरको क्वेश्चन हैन। 81 को बी नम्बरमा क्वेश्चन छ कि कलर्ड प्लास्टिक्स के भनेको छ। कलर्ड प्लास्टिक्स इज युज्ड इन विन्टर इन द हाउस अफ आर्टिफिशियल ग्रीन हाउस अफ कोल्ड रिजन्स फर ग्रोथ अफ प्लान्ट्स। र कोल्ड रिजनमा जुन आर्टिफिशियल ग्रीन हाउस बनाउँछ नि त्यसको जुन माथि रूफ युज गर्छ त्यो के को युज गर्छ त कलर्ड प्लास्टिक ग्लास युज गर्छ। इन्स्टेड अफ युजिङ अ प्लेन प्लास्टिक ग्लास दे युज कलर्ड प्लास्टिक। कस्तो युज गर्छ त कलर्ड प्लास्टिक। किन गर्छ होला त्यस्तो? अब सुन, किनभने त्यहाँनिर हिटलाई ट्र्याप गरेर राख्नु छ। र हामीलाई थाहा छ कि व्हाइट कलर वा जेनरल अरू कलर्सहरू जुन प्लेन हुन्छ त्यसले के गर्छ त, वा यसरी बुझाउन कलर्ड कुरा जुन हुन्छ त्यसले बढी के गर्छ त एब्जर्ब गर्छ हिटलाई। त्यसमा पनि कलरको यदि सोध्यो भने ब्ल्याक इज द बेस्ट एब्जर्बर अफ के त हिट हैन। त यदि हामीले व्हाइट सिधै ट्रान्सपेरेन्ट ग्लास लगाइदियो भने त्यसले त हिटलाई एब्जर्ब गर्दैन त्यति राम्ररी, रिफ्लेक्ट गरेर बाहिरको बाहिर सबै हिट के हुन्छ त लस भइहाल्छ। त्यसैले हामी त्यहाँ के युज गर्छौँ, कलर्ड ग्लास युज गर्छौँ। सो द्याट कि जति हिट, एक त कोल्डको मौसम छ होइन, एकदम धेरै चिसो ठाउँ छ, त्यसमा थोरै त हिट आइरहेछ, त्यो पनि यदि भागिहाल्यो भने काम दिन्छ त्यसले? दिँदैन। र हामीले त्यहाँ चाहियो अलिकता बढी हिट हैन, त्यो प्लान्टको जेनरल प्रक्रियाहरू पुरा गर्नको लागि, ताकि प्लान्ट के हुन सकोस्, राम्ररी बढोस् र राम्ररी फलोस्। त्यसैको लागि त आर्टिफिसियल ग्रीन हाउस युज गरे हो। तब त्यहाँनिर हामीलाई के चाहियो त हिट ट्र्याप गर्ने कुरा। द्याट्स वाइ के हुन्छ त कलर्ड ग्लासेस युज हुन्छ और कलर्ड प्लास्टिक्स युज हुन्छ। र त कलर्ड प्लास्टिक्स आर युज्ड so that the heat is absorbed in more quantity which is required for get a better growth of plant। यति कुरा हामीले बुझ्यौँ। अर्को नेक्स्ट त के भनेको छ, डिफाइन द इलेक्ट्रोम्याग्नेटिक वेव्स विथ इक्जाम्पल्स। के भनेको छ, इलेक्ट्रोम्याग्नेटिक वेव्स विथ इक्जाम्पल। ल 82 को ए नम्बर। मैले अस्ति पनि भनेको थिएँ इलेक्ट्रोम्याग्नेटिक वेव्स भनेको के हो। अब हेर, नामै छ इलेक्ट्रोम्याग्नेटिक। के छ नाम? इलेक्ट्रो र म्याग्नेटिक। यो दुईटा छ नाम हैन, नाममै दुईटा कुरा छ, इलेक्ट्रो र म्याग्नेटिक। भनेको एउटा इलेक्ट्रिक फिल्ड हैन र एउटा म्याग्नेटिक फिल्ड, दुईटाको इन्टरपोजिसनबाट बनेको वेभलाई नै हामी के भन्छौँ, इलेक्ट्रोम्याग्नेटिक वेभ, व्हिच डज नट रिक्वायर एनी मेटेरियल मिडियम फर ट्राभल। त्यो पनि मैले सुरुमै भनेको थिएँ। सो लेखिहाल त, द वेव्स प्रोड्युस्ड ड्यू टु द, के हुन्छ, द वेव्स प्रोड्युस्ड ड्यू टु द रिजल्ट अफ vibrations between electric and magnetic fields is called as electromagnetic wave। यही हो इलेक्ट्रोम्याग्नेटिक वेभ। कसैले इक्जाम्पल सोध्यो भने एक्सरे लेखिदिनु हैन, लाइट वेभ हैन, त्यो पनि लेखिदिँदा हुन्छ। ल दिज आर के त इलेक्ट्रोम्याग्नेटिक वेभ। अर्को हेर त नेक्स्ट के छ, टु युटिलिटिज अफ रेडिएसन इन डेली लाइफ। ल रेडिएसनको दुईटा युटिलिटी। फर्स्ट युटिलिटी भनेको के हो त, युज्ड फर स्टरिलाइजेसन अफ वाटर। वाटरको स्टरलाइजेसनको लागि पनि के युज हुन्छ त, एउटा रेडिएसनको युज हुन्छ। युभी भन्ने, युभीको पनि त रेडिएसन हुन्छ नि, अल्ट्राभायोलेट रेडिएसन हैन, त्यसले के गर्छ त वाटरलाई स्टरलाइज गरिदिन्छ हैन। अर्को नेक्स्ट हामी के लेख्न सक्छौँ, युज्ड इन मेडिसिन।
मेडिसिनमा जस्तै रेडियोथेरापीहरूमा जस्तै क्यान्सर भयो नि त त्यसमा भन्छ नि किमोथेरापी र रेडियोथेरापी दिन्छ हैन त्यो रेडियोथेरापीमा पनि के हुन्छ त यही रेडिएसन्सहरूकै युज हुन्छ जो गएर के गर्छ त जुन क्यान्सर भनेको जुन अनकन्ट्रोल्ड प्रोलिफेरेसन अफ सेल्स भइरहेछ एबनर्मल ग्रोथ भइरहेछ त्यो सेलमा गएर रेडिएसनले के गर्छ त्यो सेललाई डिस्ट्रोय गरिदिन्छ र अरू बचाइदिन्छ अरू ठाउँबाट त्यसलाई फैलिनबाट सो यसरी यसको युज मेडिसिनमा पनि हुन्छ केमा त रेडियोथेरापीमा केमा रेडियोथेरापीमा यसको युज हुन्छ सो दिस इज योर एन्सर यो 82 नम्बर भयो हैन ल नेक्स्ट 82 पछि कति नम्बर छ 82 को ए नम्बर थियो हैन 82 को बी नम्बर पनि भयो हैन 82 ए बी दुवै भयो 83 मा इफेक्ट अफ ग्रीन हाउस भनिरहेछ मैले अस्ति पनि एउटा क्वेशनमा भनेको थिएँ यसको गुड इफेक्ट र ब्याड इफेक्ट दुवै हुन्छ हैन त यहाँ म लेखाइदिन्छु 3-4 वटा हैन 83 को 1 भनेको द इफेक्ट्स अफ ग्रीन हाउस हैन ग्रीन हाउस को इफेक्ट के हेर त सबभन्दा पहिले त राइज अफ सी लेभल यो नराम्रो इफेक्ट नै हो है ल अर्को नेक्स्ट हेर त अर्को के छ हामीसँग डिसरप्सन अफ वाटर साइकल के त डिसरप्सन अफ वाटर साइकल जुन नर्मल वाटर साइकल हुन्छ इभापोरेसन र कन्डेन्सेसन जसबाट रेनको फर्मेसन हुन्छ त्यसमा पनि के हुन्छ त ग्रीन हाउस ग्यासेसहरू बढ्नुको कारणले के हुन्छ त यसले इफेक्ट पार्छ र त्यसलाई पनि एबनर्मल बनाउँछ अर्को भनेको के छ डेप्लिसन अफ ओजोन यो सबभन्दा मेजर है डेप्लिसन अफ ओजोन लेयर भन्छ नि ओजोन लेयरमा होल भइरहेछ हैन त्यो पनि यसको कारणले हो र अर्को भनेको 4th नम्बर भनेको ग्लोबल वार्मिङ के हो त ग्लोबल वार्मिङ इन्क्रिज यसै कारण के इन्क्रिज इन टेम्परेचर अफ सरफेस अफ अर्थ यो कुरा मैले यदि तिमीहरूलाई याद छ भने मैले तिमीहरूलाई पहिले पनि क्लासमा हुँदा नि पढाएको थिएँ र मोस्टली व्हेन आई यूज टू टीच इन क्लासेस केही स्टुडेन्ट छौ यहाँ जो मसँग क्लासमा पनि पढाएको छौ तर जसले पढाएको छैनौ क्लासमा व्हेन आई यूज टू टीच इन क्लासेस आई यूज टू टेल कि अर्थमा के हुन्छ माथिबाट हिट आउँछ हैन केही अमाउन्ट अफ हिटलाई अर्थले ट्र्याप गरिहाल्छ र बाँकी अमाउन्ट अफ हिट के हुन्छ त वापस गइहाल्छ हैन त्यो बाँकी अमाउन्ट अफ हिट जुन वापस जान्छ त्यो पनि जब ग्रीन हाउस ग्यासेस लाइक क्लोरोफ्लोरोकार्बन्सहरू जब बढ्छ नि त त्यसले कार्बन मोनोक्साइड जब बढ्यो नि अर्थको सर्फेसमा त त्यसले के गरिहाल्छ जुन बाहिर गइरहेको जुन एक्स्ट्रा अमाउन्ट अफ हिट छ त्यसलाई के गरिहाल्छ त्यसलाई पनि ट्र्याप गरेर राखिहाल्छ एज अ रिजल्ट बढी हिट ट्र्याप भएर अर्थको सर्फेसमा रहिहाल्छ र यसलाई नि हामी के भन्छौँ ग्लोबल वार्मिङ ग्लोबल भनेको पुरै अर्थ हैन तर वार्मिङ भनेको वार्म टेम्परेचर राइज हुनु त हो यही हो के त ग्लोबल वार्मिङ ठीक छ चाहिने भन्दा बढी हिट ट्र्याप गरेर भित्र रहिहाल्छ अब हिट बढी ट्र्याप भएर के भयो त अर्थको भित्रै रहिहाल्यो स्पेसतिर जान सकेन भने के हुन्छ अर्थको टेम्परेचर बढ्दै जान्छ कि जाँदैन दिस इज के त ग्लोबल वार्मिङ एकदम सिम्पलमा बुझ्ने भने ग्लोबल वार्मिङ यही हो यति यो 83 नम्बरको हामीले बुझ्यौँ अब 84 नम्बरमा के छ यो सब एकदम फाल्तु क्वेसनहरू हो क्या यो सब तिमीहरूले आफू पनि लेख्न सक्छौ 83 नम्बर भयो हैन 84 नम्बरको क्वेसनहरू डिस्क्राइब द स्ट्रक्चर अफ थर्मस फ्लास्क विथ अ फिगर अलरेडी डिस्क्राइब्ड यो क्वेसन मैले पहिले नै गरिदिएछु त्यसैमा तिमीहरूले त्यही फिगर कोर्ने हो र त्यही अलिकता बढी एक्सप्लेन गरेर लेखिदिन म भनिदिन्छु एकचोटि फेरि पनि थर्मस फ्लास्कको फिगर तिमीहरूको बुकमा पनि छ छैन भने लास्टवाला भिडियोमा मैले भनेको थिएँ त्यहाँबाट फिगर पनि कोर अब त्यसमा के हुन्छ एउटा आउटर वाल हुन्छ एउटा इन्नर वाल हुन्छ इन्नर जुन हुन्छ त्यो ग्लासले मेड भएको हुन्छ र द्याट इज के त डबल लेयर्ड वाल कति हो दिस इज डबल लेयर्ड वाल र त्यो डबल लेयर वालको बिचमा के हुन्छ त एउटा भ्याकम क्रिएट गरे हुन्छ व्हाई इज दिस भ्याकम क्रिएटेड टू के रिड्यूस द लस अफ हिट बाई के त कंडक्शन और कन्भेक्सन प्रोसेस जसको कारणले के हुन्छ हिट लस हुँदैन र एज अ रिजल्ट जति हिट त्यहाँभित्र जति हट पानी राख्छौ त्यो पानी त्यति नै हट रहिरहन्छ दिस इज यु हेभ टु एक्सप्लेन मैले लास्ट भिडियोमा मैले बताएको थिएँ त्यहाँबाट गएर पनि लेख्दा हुन्छ आइम नट गोइङ टु राइट इट अगेन फिगर पनि बनाइ नै दिएको थियो त्यहाँ वाट इज लाइट नेम एनी टु सोर्सेस अफ लाइट ओफो 85 को नम्बर यस्तो क्वेसनहरू पनि सोध्छ लाइट इज अ फर्म अफ इनर्जी विच गिभ्स अस सेन्सेसन अफ के त साइट हैन यो लाइट भइ नै हाल्यो अर्को के छ हेर त नेम एनी टु सोर्सेज अफ लाइट भनेको दोज सब्सटेन्सेज व्हिच प्रोड्युस लाइट आर कॉल्ड एज सोर्सेज अफ लाइट तिमीहरूले पढाएको छ नि सोर्सेज अफ लाइटमा दुईटा कुरा हुन सक्छ एकदम बेसिक बताइरहेको छु बच्चाको खेल्ने यता सानो कुरा एकदम खेलको कुरा बताइरहेको छु
खेलको कुरा भनेको फेरि खेल्न नथाल्नु कहीँ भनेको धेरै बेसिक कुरा बताइरहेको छु। ल्युमिनस र नन ल्युमिनस बडी पढाएको छ नि तिमीहरूले, जसको आफ्नो सोर्स अफ लाइट हुन्छ ल्युमिनस बडी, जसले अर्को लाइट लिएर के गर्छ रिफ्लेक्ट गर्छ र लाइट दिन्छ, त्यसलाई के भन्छ नन ल्युमिनस बडी। नन ल्युमिनस बडीमा मुनको इक्जाम्पल पढायो होला तिमीहरूले कि त्यसले सनको लाइटलाई के गर्छ त रिफ्लेक्ट गर्छ, हो कि न हो। त यसैमा अब तिमीहरू लेख्न सक्छौ सोर्स अफ लाइटमा क्यान्डल लेखिदेऊ सोर्स अफ लाइट हो, त्यसपछि इलेक्ट्रिक बल्ब सोर्स अफ लाइट हो, सन भनेको मेजर सोर्स अफ लाइट हो, मुन सोर्स अफ लाइट हो, सबै त लाइटको सोर्स हो नि होइन। ल सबै लेख्न सक्छौ। अर्को भनेको हेर त अब आयो कहानी। कम्प्लिट द गिभन रे डायग्राम एन्ड राइट एनी टू फिचर्स अफ द इमेज फर्म। सुन बाबु एकदम ध्यानले, अब सबैजनाको फोकस यतातिर है। एभ्रीबडीज फोकस सुड बी टुवर्ड्स मी नाउ। एभ्रीबडी सुन एकदम, जसलाई केही आउँदैन, लेट्स से कि तिमीलाई केही पनि आउँदैन, तब पनि तिमीले जब यो कुरा अहिले मैले भनेको नेक्स्ट 5, 7, 10 मिनटको कुरा यदि सुन्यो भने यु क्यान सल्भ दिस। तिमीहरूको यो क्वेसन हेर्दै रे डायग्रामवाला क्वेसन हेर्दै वात्तै दिमाग फेल हुन्छ, ठिक छ। सो टेल एभ्रीबडी। अर्को साथीहरू छ उनीहरूलाई पनि भले फटाक से, यदि एकछिन पछि क्लास जोइन गर्नेवाला छ भने अहिले भन जोइन गरेर, किनभने नाउ आई एम टेलिङ यु द बेस्ट पार्ट। र यो यदि बुझ्यो भने लाइट च्याप्टर केही छैन तिमीहरूको लागि। सुन, अस्ति मैले बेसिक कुराहरू पढ्न भनेको थिएँ तिमीहरूले, तिमीहरूले पढ्यो पनि होइन, तर पनि आई एम जस्ट स्टार्टिङ फ्रम द स्क्रैच लेभल। हेर के भनिरहेछ, रे डायग्राम कम्प्लिट गर्नको लागि। यो कति नम्बर क्वेश्चन हो, 86 नम्बर हो सायद है, 85 को बी नम्बर हो। ल 85 को बी नम्बर क्वेश्चन नम्बर फर द सेक हो। म अब तिमीहरूलाई यहाँ एकदम बेसिक कुराबाट एक्सप्लेन गर्न गइरहेको छु। आँखा कान दुवै खोलेर र हात चलाएर समझ। हेर यसरी सब जति बनाउँछु सबै के गर्ने त हात चला, सबैजनाले लेख है। लिसन, रे डायग्राम यो भनेको के तिमीलाई भनिरहेछ, रे डायग्रामलाई भनेको तिमीलाई एउटा डायग्राम दिइहाल्छ, माने यसरी डायग्राम दिइहाल्छ होइन। यहाँ एउटा के दिइहाल्छ त यो एफ दिइहाल्छ होइन, यो सी दिइहाल्छ र यहाँ तिमीलाई एउटा के दिइहाल्छ अब्जेक्ट दिइहाल्छ, यस्तो पारिदिन्छ होइन। अब भन्छ कम्प्लिट द रे डायग्राम। यो हेर्ने बित्तिकै तिमीहरूको साथ त गयो, के गर्ने होला यसमा। र मोस्टली टिचरहरूको पनि मैले हेरेको छु कि यो कुराहरू अब जो छ नि त्यो क्वेसन ठ्याक्कै फिगर बनाएर देखाइदियो त्यो बनाउने तरिका भन्दैनन्। धेरै राम्रो टिचरहरू पनि हुनुहुन्छ जसले बताउनु पनि हुन्छ होइन, तर मैले मोस्टली हेरेको छु टिचरहरूले सिधै बनाइदिन्छन्। क्लास 8 तिर जेनरली, क्लास 8, 9 तिर 10 तिर त फेरि जरुरी नै छ, 8 तिर त्यसरी बताउनुहुन्न र त्यसैको कारण बच्चाहरूलाई के हुन्छ दिक्कत। अब हेर यहाँमा बेसिकबाट सुरु गरेर छु। हेर यो जुन रे डायग्रामको रुल हो नि, कन्केभ मिररकै तिमीहरूलाई बढी सोध्छ होइन, कन्केभ मिररकै म बताइरहेको छु। हेर सबभन्दा पहिले यो जब तिमी फिगर हेर्छौ त के हेर्छौ, यो सर्फेस के हो रिफ्लेक्टिङ र यो के हो पलिस्ड। यो मैले हेरेको छु क्लास 10 क्लास 11 सम्म जाँदा पनि बच्चाहरूलाई धेरै कन्फ्युजन हुन्छ यो कुरामा, धेरैलाई आउँदैन, त्यसैले यो एकदम अहिलेदेखि सिकिहाल। हेर पलिस्ड सर्फेस हो यो, पछि तिमीलाई कसैले भन्दैन। र यो भनेको के हो त रिफ्लेक्टिङ सर्फेस हो। तिमीहरूलाई यति कुरा क्लियर भयो। यसरी यो फिगर हेर्दा यो के हो कन्केभ मिरर होइन। इनवार्ड सर्फेस के छ रिफ्लेक्टिङ र आउटवार्ड के छ पलिस्ड। सो दिस इज के कन्केभ मिरर। मिरर चिनिहाल्यौ तिमीले। अब हेर यो बिचबाट जुन लाइन पास भइरहेछ यसलाई भन्छ प्रिन्सिपल एक्सिस। के भन्छ प्रिन्सिपल एक्सिस। केही पनि आउँदैन भने यति बुझ कि यो बिचबाट जुन लाइन पास भइरहेछ त्यसलाई के भन्छ, यो ठुलो लाइनलाई प्रिन्सिपल एक्सिस। अर्को यो जुन यहाँ यो एरो जस्तो तिमीलाई देखाइदिएछ यसलाई भन्छ अब्जेक्ट। यो के हो त अब्जेक्ट राखिएको छ यहाँ। सी भनेको हुन्छ तिम्रो सेन्टर अफ कर्वेचर। सेन्टर अफ कर्वेचर किन भन्यो सेन्टर अफ कर्वेचर, मान यो आधा पार्ट न दिएको छ, यदि मैले यो पुरैलाई स्फेरिकल मिररको त एउटा टाइप हो के कन्केभ मिरर, यदि मैले पुरै पारेँ भने यो बिचमा यहाँतिर सेन्टर आउँदैन, त्यसैले यो के हो सेन्टर अफ कर्वेचर। ठिक छ, यो पनि मैले भने है। ल अब हेर अर्को यो एफ भनेको के हो फोकस। के हो फोकस। फोकस भनेको त्यो पोइन्ट हो जहाँ के हुन्छ जब लाइट रिफ्लेक्ट भएर आउँछ त कहाँबाट पास हुन्छ फोकस। ल यसरी बुझ, कन्केभ मिररको रे डायग्राम, यो सबै बेसिक कुरा बुझिस्। कन्केभ मिररको रे डायग्राम बनाउन जम्मा दुईटा रुल सबभन्दा इम्पोर्टेन्ट तिमीहरूलाई चाहिँ हुन, चारवटा रुल हुन्छ, द्याट म अहिले भनिरहेको छैन, म जस्ट दुईटा जसले तिम्रो सबै क्वेसन सल्भ हुन्छ। सो लेट मी टेल यु द टू रुल्स। दुईटा रुल्स के हो रे डायग्राम को, टू रुल्स हो। एक नंबर है when the
incident ray is parallel to the principal axis है ना, आफ्टर रिफ्लेक्शन इट पासेस थ्रू के त अहिले आधीभन्दा बढीले त अब छोड्न थाल्छ क्लास होइन भाइ भाइ म सम्झिदिनँ रुक रुक अहिले रुक यसले नडराउने when it passes through the focus हेर फोकस ल हेर यसको म एकदम इजी बताउँछु हेर यो एउटा के हो कन्केभ मिरर हो हैन दिस इज अ कन्केभ मिरर यो के हो प्रिन्सिपल एक्सिस के हो प्रिन्सिपल एक्सिस अब हेर यसैलाई हामी के भन्छौँ एपर्चर यो पुरै यो र यो यहाँदेखि यहाँसम्मको जुन पुरै सर्फेस हो जहाँबाट रिफ्लेक्सन हुन्छ त्यसलाई भन्छौँ एपर्चर ल त्यसमा नजा चल यो के हो त प्रिन्सिपल फोकस हैन यो पुरै प्रिन्सिपल हो यो यहाँबाट ठ्याक्कै यहाँको जुन यो पोइन्ट छ फोकस र जति दूरीमा फोकस लिन्छौ त्यति नै ठ्याक्कै दूरीमा के लिहाल त अर्को पोइन्ट जसलाई हामी भन्छौँ सेन्टर अफ कर्वेचर के भन्छौँ सेन्टर अफ कर्वेचर हेर सुन अब हेर मान एउटा अब्जेक्ट के छ सेन्टर अफ कर्वेचरमा मैले राखिदिएँ सेन्टर अफ कर्वेचरमा छ यहाँबाट के हुन्छ एउटा लाइट पास भयो हैन यसरी कोर्दै त्यो फर्स्ट रुलले के भनिरहेछ कि जब लाइट के हुन्छ हेर त यो लाइन र यो लाइन प्यारलल छ कि छैन लेट मी यूज सम अनदर कलर दिस लाइन है दिस लाइन एन्ड दिस लाइन आर दे प्यारलल अर नट यति म्याथ त आउँछ नि यो दुईटा लाइन के छ प्यारलल छ हो त जब यो भनेको कहाँबाट आइरहेछ त सोर्सबाट आइरहेछ भनेको अब्जेक्ट भनेको सोर्सबाट आइरहेछ भने यो लाइट के हो त इन्सिडेन्ट लाइट हो र यो इन्सिडेन्ट लाइट जब के हुन्छ वा इन्सिडेन्ट एउटा सिंगल छ भने रे त इन्सिडेन्ट रे जब के हुन्छ प्यारलल टु के हुन्छ प्रिन्सिपल फोकस त रिफ्लेक्सन यहाँबाट भएपछि यो कहाँबाट पास हुन्छ प्यारलल टु प्रिन्सिपल एक्सिस यदि मैले फोकस भनेको छु भने आइ एम भेरी सरी त्यो बोल्दा बोल्दा भइहाल्छ कहिले प्रिन्सिपल फोकस होइन प्रिन्सिपल एक्सिस हो यो पुरा ठुलो लाइन के हो प्रिन्सिपल एक्सिस यो जब प्यारलल रे जब के हुन्छ रिफ्लेक्ट भएर वापस आउँछ त कहाँबाट पास भइरहेछ हेर त फोकसबाट पास भइरहेछ यही हो फर्स्ट रुल के हो एकदम सिम्पली बुझ प्रिन्सिपल एक्सिसको प्यारललमा जुन रे आइरहेछ त्यो आफ्टर रिफ्लेक्सन भइसकेपछि कहाँबाट पास हुन्छ फोकसबाट कहाँबाट फोकसबाट यो जुन लाइट आइरहेको थियो यो आफ्टर रिफ्लेक्सन कहाँबाट पास हुन्छ फोकसबाट ठीक छ कहाँबाट पास हुन्छ फोकसबाट त्यति बुझ्नु यो फर्स्ट रुल हो एभ्रीबडी क्लियर राइट इट डाउन लेख क्लियर छ कि छैन मस्ट बी क्लियर फेरि सुन जुन प्रिन्सिपल एक्सिसको प्यारललमा जुन इन्सिडेन्ट रे आइरहेछ नि त्यो आफ्टर रिफ्लेक्सन भइसकेपछि कहाँबाट पास हुन्छ फोकसबाट किन हुन्छ कहाँ हुन्छ नथिङ इज निडेड सिम्पली रुल हो याद गर कहाँबाट पास हुन्छ फोकसबाट क्लियर एभ्रीबडी राइट इट डाउन अगाडि बढ्दैन जबसम्म यस लेख्दैनौ राइट लेख्यो ठिक छ ल भनेको यो के हुन्छ त फोकसबाट पास हुन्छ यो भयो फर्स्ट रुल एभ्रीबडी क्लियर सेकेन्ड रुल हेर यसको अपोजिट हो ठ्याक्कै के हो अपोजिट हो रे कुन रे इन्सिडेन्ट रे पासिङ फ्रम फोकस becomes parallel to principal axis after के त रिफ्लेक्सन ठ्याक्कै अपोजिट हो रे जुन के भइरहेको थियो त प्रिन्सिपल एक्सिससँग प्यारलल रे थियो आफ्टर रिफ्लेक्सन कहाँबाट पास हुन्छ फोकसबाट अर्को रे जुन फोकसबाट पास हुन्छ त्यो रिफ्लेक्सन भइसकेपछि के भइदिन्छ प्रिन्सिपल एक्सिससँग प्यारलल भइदिन्छ त्यही हो सेम कुरा मान लेट मी सो यू समवेयर ल यही देखाउँछु नि कुनै साइडमा यो साइडसम्म क्लियर छ है यहाँसम्म ल हेर यसलाई मैले मेटेँ अलिकता हेर यो सेकेन्ड रुल हो यो के हो प्रिन्सिपल फोकस यो के हो मिरर हो हैन पोलिस्ड सर्फेस रिफ्लेक्टिङ सर्फेस यो पोल हो हैन यो के हो त हाम्रो फोकस हो र यो के हो सेन्टर अफ कर्वेचर हो यदि सेन्टर अफ कर्वेचर यो हो भने यहाँबाट हेर
फर्स्ट रुलले के भनेको थियो यहाँबाट जुन लाइट जान्छ त्यो के हुन्छ फोकसबाट पास हुन्छ। सेकेन्ड रुलले भनिरहेछ अर्को लाइट जुन के हुन्छ फोकसबाट पास हुन्छ। यो हो डाइरेक्सन, ध्यान दे। फोकसबाट जुन लाइट पास भइरहेछ जुन रे त्यो के भइदिन्छ अब आफ्टर रिफ्लेक्सन यतातिर गइदिन्छ। त यो लाइन हेर त प्रिन्सिपल एक्सिस र यो तलवाला रिफ्लेक्टेड लाइन के छ प्यारलल छ कि छैन? इज इट क्लियर टु अल अफ यू? ठीक छ भनेको हेर यसरी आउँछ फोकसबाट पास भइदिन्छ र फोकसबाट आउँछ त तल यसरी गइदिन्छ। दिस टु रुल यु मस्ट रिमेम्बर। क्लियर छ कुरा? अगेन टेलिङ, एउटा लाइटको रे हैन जुन के भइरहेछ प्यारलल टु प्रिन्सिपल एक्सिस भएर आइरहेछ त्यो फोकसबाट पास हुन्छ आफ्टर रिफ्लेक्सन हैन। रिफ्लेक्सन भएपछि त्यो के हुन्छ फोकसबाट पास हुन्छ र अर्को जुन फोकसबाट इन्सिडेन्टै रे आइरहेछ त्यो आफ्टर रिफ्लेक्सन के भइदिन्छ त रिफ्लेक्सन भइसकेपछि त्यो जुन रे छ त्यो केसँग प्यारलल भइदिन्छ प्रिन्सिपल फोकससँग प्रिन्सिपल एक्सिससँग के भइदिन्छ त पास भइदिन्छ प्यारलल भइदिन्छ। यु मस्ट नोट दिस टु थिङ्स। अब हेर इमेज बन्नको लागि दुईटा रे चाहियो। अब यो दुईटा रे जहाँ मिट हुन्छ नि यही ठाउँमा के भन्छ त इमेज बनिदिन्छ। के बनिदिन्छ? इमेज। बुझ्यो? बेसिक कुरा तिमीले बुझ्यो? ठीक छ चल। नाउ यति कुरा यदि तिमीले बुझ्यो भने अब तिमीहरूलाई म इमेजतिर बनाउनतिर लग्छु। जसलाई केही आउँदैन त्यसले पनि यदि यति कुरा राम्ररी सुनेको छस् भने मजाले गर्न सक्छस्। सिम्पल कुरा थियो हो हैन कि प्रिन्सिपल फोकसबाट गइरहेछ हैन। प्रिन्सिपल फोकसको प्यारलल इन्सिडेन्ट रे गइरहेछ कहाँबाट पास हुन्छ? प्रिन्सिपल फोकसको प्यारलल इन्सिडेन्ट रे गइरहेछ यो इन्सिडेन्ट रे कहाँबाट पास भइदिन्छ? फोकसबाट प्रिन्सिपल एक्सिसको प्यारललमा हैन। किन म पटक पटक प्रिन्सिपल फोकस भनिरहेछु एट प्रिन्सिपल एक्सिस? म पनि 6-7 घण्टादेखि लगातार लाइब्रेरी बसेर आएको छु क्या। भेरी सरी है। एन्ड आई एम डाइरेक्टली टिचिङ यु नाउ द्याट्स वाइ। ल हेर के भइरहेछ प्रिन्सिपल एक्सिसको प्यारललमा जुन इन्सिडेन्ट रे गइरहेछ त्यो कहाँ आइरहेछ त फोकसबाट पास भइदिरहेछ आफ्टर रिफ्लेक्सन र जुन के भइदिरहेछ फोकसबाट इन्सिडेन्ट रे आइरहेछ त्यो कसरी भइदिरहेछ आफ्टर रिफ्लेक्सन प्रिन्सिपल एक्सिससँग के भइदिरहेछ प्यारलल भइदिरहेछ। यो दुईटा रुल ठीक छ। र यो दुवै रे जहाँ मिट हुन्छ त्यही के भन्छ इमेज भन्छ। सो यति कुरा तिमीहरूलाई बुझ्नु छ। अब हेर त क्वेसनमा के दिएछ तिमीहरूलाई एउटा कन्केभ मिरर हैन 85 को बी नम्बर हो सायद। ल एउटा कन्केभ मिरर हैन। ल यो कन्केभ मिररमा अर्को के बनिदिरहेछ ल सेन्टरमा एउटा के छ त मानौ दिस इज सेन्टर हैन। यहाँबाट फोकस हैन र यो सेन्टर। सेन्टरमा के दिइहालेछ अब्जेक्ट दिइहालेछ। अब यो कम्प्लिट द रे डायग्राम भनिरहेछ र यसरी इन्सिडेन्ट रे गइदिरहेछ। अब यसरी इन्सिडेन्ट रे गइरहेछ नि म के भन्छु तिमीहरू जब कपीमा बनाउनु नि यस्तो टेढो नबनाउनु। कस्तो बनाउनु? सिधा बनाउनु। ठीक छ। यसरी सिधा बनाइदिनु। केही टिचरहरूले यो ट्रिक बताउँदा केही हैन धेरैले बताउँदैन हैन। यसरी बनाउनु र कन्केभ देखाउनको लागि यसरी देखाइदिनु। यसको अर्थ के भइहाल्छ कन्केभ हो यो। ठीक छ। र यसरी बनाउँछौ भने एक्ज्याक्टली रे मिट हुन्छ। यसरी बनाउँछौ त एक्ज्याक्टली रे मिट हुँदैन। र त्यसपछि ठ्याक्कै तिमीहरूले यस्तो बनाउनु त्यसपछि प्रिन्सिपल एक्सिस बिचबाट लिनु ठ्याक्कै हैन। अब यहाँबाट जति डिस्टेन्समा तिमीले फोकस लिन्छौ मान 2 मिटरमा यदि फोकस लिन्छौ नि त ठ्याक्कै अर्को 2 मिटरमा के लिनु यहाँनिर सेन्टर अफ कर्वेचर लिनु। वा ठ्याक्कै पहिले सेन्टर लिइहाल्यो भने टोटल डिस्टेन्स नापिहाल्यो र त्यसको आधामा गएर के राख्दै फोकस राख्दै अनि एक्ज्याक्टली मिट हुन्छ तिमीहरूको डायग्राम। ठीक छ। यो मैले ट्रिक बताइदिएँ एउटा है। अब हेर अब यहाँबाट हेर यो रे यसो गएछ। अब फर्स्ट रुल लगाए यहाँ यसपछि केही दिएको छैन त फर्स्ट रुल के हुन्छ यो कहाँबाट पास हुन्छ फोकसबाट पास हुन्छ। सो दिस विल पास फ्रम के त फोकस। अर्को हामीलाई रे कहाँबाट निकाल्नु छ सेकेन्ड रुलले के भनिरहेछ फोकसबाट। त फोकसबाट जब तिमी निकाल्छौ त यो कहाँ हुन्छ यहाँ हुन्छ। यो तिमीले एक्ज्याक्टली नापेर गर्छस् त ठ्याक्कै तिमीलाई कहाँ आउँछ यहाँनिर। हेर मैले अब इमेज इन्भर्टेड किन हुन्छ त्यो म बताइरहेको छु। हेर यो के हो ए हो यो बी हो मान्दै हैन। वा ठिक छ ए बी नै मान
एबी यदि तिमीले मानिस् भने यो बी वाला रे आएर कहाँ मिट गरिरहेछ यहाँ. सो दिस बी विल बी नाउ डाउनवर्ड्स एन्ड दिस ए विल बी के त अपवर्ड्स. ए ड्यास भनेर इमेज बनाइदिए. ठिक छ. तेरो इमेज कहाँ भन्यो हेर, पोजिसन अफ इमेज. यसमा धेरैजनालाई मिस्टेक हुन्छ, म पहिले भनिरहेको छु. त्यसैले यस्तो बनाएर स्केलले नापेर पेन्सिलले ठ्याक्कै बना एक्ज्याक्टली मिल्छ. ठिक छ. यस्तो बनाउँछस् कर्भ एक्ज्याक्टली मिल्दैन. पोजिसन अफ इमेज हेर त, यसको क्यारेक्टरिस्टिक यहीँबाट बनाइदिन्छु. इमेज कहाँ बन्यो ठ्याक्कै सेन्टरमा अब्जेक्ट राखेको थियौँ, सेन्टरमै बनिरहेछ. एट सेन्टर अफ कर्वेचर यहीँ बन्नुपर्छ, अरू कहीँ पनि बन्नु पर्दैन. त्यहीँ बन्छ. यसरी बना तिमीहरू बन्छ. एट सेन्टर अफ कर्वेचर. कस्तो इमेज छ, ए र बी सिधा थियो. अब तल के भइरहेछ, बी माथि थियो यहाँ र बी यहाँ तल, भनेको यो कस्तो हो, इन्भर्टेड इमेज हो. इन्भर्टेड इमेज. अर्को भनेको रियल हो कि के हो, यो रियल हो. एक्चुअल रेज मिट भइरहेछ नि, पुरै ठ्याक्कै एक्चुअल रेज मिट भइरहेछ भनेको यसलाई के भन्छौँ हामी, रियल इमेज. साइज कति हो नाप. तिमीहरूले यदि मेजरमेन्ट गरेर गरिरहेको छ भने यसलाई मेजर गर र यसलाई मेजर गर. सेम साइज एज द्याट अफ अब्जेक्ट. ल, सेम साइज एज द्याट अफ अब्जेक्ट. र तिमीहरूको यही के भइहाल्छ, तिमीहरूको यो इमेजको क्यारेक्टरिस्टिक्स भइहाल्छ. आई होप मोस्ट अफ द थिङ्स आर क्लियर नाउ. एकदम बुझ्नुपर्ने टपिक र मैले पुरै बुझाएको छु, स्क्रैचबाट टपसम्म बुझाएको छु. यु मस्ट अन्डरस्ट्यान्ड इट नाउ. ल, नेक्स्ट हेर, यो भयो तिमीहरूको 85 को बी नम्बरवाला क्वेसन है. मैले धेरैचोटि त्यहाँ रिपिट गरी भनेको छु, अहिले पनि बुझाएको छैन, हल्का पछाडि गरेर बुझ. 86 नम्बरको क्वेसन अब हेरौँ. 85 को बी नम्बर भयो होइन. ल, 86 को ए नंबर, कॉजेज अफ रिफ्रैक्शन अफ लाइट. टू डिफरेंशिएट इन कन्केव एंड कन्वेक्स. कन्केव एंड कन्वेक्स को मैले पहिले पनि लेखाइसकेको छु, डिफरेंसेज अब म लेखाउँदिनँ. अर्को भनेको कॉजेज अफ रिफ्रैक्शन अफ लाइट. रिफ्रैक्शन अफ लाइट को कॉजेज के हो, एक नंबर कॉज हो डिफरेंस इन. किन हुन्छ त लाइट बेन्ड, किनभने एउटा मिडियमबाट अर्कोमा गइरहेछ, डिफरेंस इन मिडियम होइन. र अर्को के हुन्छ, लाइट जब एउटा मिडियमबाट ग्यासेजमा बढी स्पिड छ, तर जब त्यो लिक्विडमा जान्छ त्यसको स्पिड के भइहाल्छ, कम भइहाल्छ, भनेको डिफरेंस इन स्पिड. ठिक छ. यो हो त 87 को बी नंबर हेर त. 86 को बी नंबर. कंप्लीट द गिवन रे डायग्राम एंड राइट इन टू फीचर्स अफ द इमेज. अब एकदम हातको खेल हो तिमीहरूको. ल हेर, एउटा यस्तो बनाइदिएछ होइन. तिमीहरू यस्तो नगर, यसलाई सिधा बनाएर मैले धेरैचोटि भने है, यस्तो बनाए अनि यस्तो यस्तो गर्दा यसको कन्केभ भइहाल्छ. र यदि कन्भेक्स बनाउनु छ भने यस्तो बनाइदिनु, र अर्को साइड के गरिदिनु त, यसलाई यो साइड तिमीहरूले गरिदिनु होइन, र यो के भइहाल्छ, कन्भेक्स भइहाल्छ. अब ल, अब हेर यस्तो बनाऊ. कहाँ छ सेन्टर फोकस, ई दिएछ सायद, एफ बनाऊ त्यसलाई है. सी र एफ को बीचमा दिइहालेछ तिम्रो एउटा इमेज अब्जेक्ट. कहाँ दिइहालेछ, सी र एफ को बीचमा. मान यो ए हो, यो बी हो. ठिक छ, अब्जेक्ट हो. अब यसमा भनिरहेछ तिमीहरूलाई निकाल्न. त यहाँबाट रुल लगा. फर्स्ट रुल, इन्सिडेन्ट लाइट के हुन्छ जहिले पनि प्यारलेल टु प्रिन्सिपल एक्सिस, र यो आफ्टर रिफ्लेक्सन. रिफ्लेक्सन भइदिएपछि कहाँ हुन्छ त, यो फोकसबाट पास हुन्छ होइन. अर्को भनेको अर्को लाइट कहाँबाट पास गराउने हो, फोकसबाट. र यो आफ्टर रिफ्लेक्सन यो के भइदिन्छ त, प्यारलेल टु प्रिन्सिपल एक्सिस भइदिन्छ. हो किन, यो नलेख्या, बुझाउनको लागि मात्रै. अब हेर, यो इमेज कहाँ फर्म भयो त, दुवै रे यहाँ मिलिरहेछ भनेको इमेज यहाँ फर्म भयो. ठिक छ, इमेज यहाँ फर्म भयो. बी माथि थियो, बी को हेर त, बी वाला रेज हुन्छ ट्याक्कै यहाँ आएर मिट भएको छ भनेको यो बी हुन्छ. र ए वाला जुन रे छ माथि आएर मिट भएको छ भनेको त्यो के होला त, ए होला होइन. बुझ्यौ, ए वाला रे भनेको यहाँ मिट गरेछ त, ए र बी यसरी बनिहाल्छ. यसलाई के गरिदेऊ त, ए ड्यास र बी ड्यास. जस्ट अ मिनट है, उल्टो बन्छ. बी भनेको यो तल ए हुन्छ, ए ड्यास र यो तल बी ड्यास. ठिक छ, यसरी बनाऊ. ए तल छ, यहाँ के हुन्छ, ए यस्तो छ होइन. ए बी भनेको यो कस्तो बनिहाल्छ, बी
ए है यस्तो यो इन्भर्टेड इमेज भन्छ यसको कस्तो भन्छ इन्भर्टेड इमेज भन्छ ल यो बी ड्यास नै हुन्छ माथिवाला रे आएर यहाँ भेट्यो हैन यो तल बी ड्यास ए ड्यास ल ठिक छ अब अगाडि हेर नेक्स्ट यसरी बनेपछि के हुन्छ अब तिमीहरूले यसमा बुझ कहाँ इमेज बन्यो क्यारेक्टरिस्टिक्स ल क्यारेक्टरिस्टिक्समा तिमीहरूले के बुझ्ने हो भन्दाखेरि पोजिसन बुझ पोजिसन कहाँ छ सेन्टर अफ कर्वेचर भन्दा पछाडि भनेको बियोन्ड सी इमेज कस्तो छ इन्भर्टेड अर्को रियल र म्याग्निफाइड यो र यो नाप त यो ठुलो छ नि म्याग्निफाइड इमेज के हो त म्याग्निफाइड इमेज हो यति कुरा तिमीहरूले यसमा बुझ्नु पर्यो यति लेख्यो भने यसको त्यो पनि भयो है रियल र म्याग्निफाइड अर्को हेर व्हाट इज वेभलेन्थ राइट डाउन इट्स फर्मुला एन्ड एसाइन इट आई एम नट गोइङ टु डु इट अगेन मैले धेरैचोटि लेखाइदिएछु v इक्वल्स टु एफ इन्टु ल्याम्डा v इक्वल्स टु एफ इन्टु ल्याम्डा त v बाई एफ इज इक्वल्स टु ल्याम्डा वेभलेन्थ भनेको मिटर निकाल्न पनि सिकाइदिएको थिएँ अर्को हेर्दा डिस्टेन्स बिट्विन रिफ्लेक्टिङ सर्फेस एन्ड सोर्स अफ साउन्ड टु एक्सपिरियन्स रिभर्बिरेसन 0.05 मिटर यति हुनु पर्यो ठिक छ अर्को नेक्स्ट हेर त ए डिस्टेन्स बिट्विन यो त साउन्ड हो टाइम हो यो 0.05 सेकेन्ड के हो त टाइम हो रिभर्बिरेसनको लागि र अर्को के भनिरहेछ डिस्टेन्स बिट्विन रिफ्लेक्टिङ सर्फेस एन्ड सोर्स अफ साउन्ड भनेको लेस देन 17 मिटर हुनु पर्यो रिभर्बिरेसनको लागि ल अर्को के छ इकोको लागि 17 मिटर भन्दा बढी हुनु पर्यो रिभर्बिरेसनको लागि 17 मिटर भन्दा कम हुनु पर्यो त्यो मैले अस्ति पनि भनेको छु अर इक्वल टु 17 मिटर ल हेर अर्को दिएछ हामीसँग के भेलोसिटी अफ साउन्ड दिएछ हैन भेलोसिटी अफ साउन्ड कति हो यो 87 को बी नंबर वेलोसिटी अफ साउंड दिएछ 1200 मीटर पर सेकेंड 1200 मीटर पर सेकेंड लैम्डा इज इक्वल्स टू के भइरहेछ 15.5 मीटर दिइरहेछ फ्रिक्वेन्सी इज इक्वल्स टू वाट हो त v इज इक्वल्स टू एफ इन्टु लैम्डा हामीसँग छ हैन त v कति छ 1200 इक्वल्स टू एफ भनेको थाहा छैन एफ इन्टु लैम्डा कति हो 15.5 भनेको 1200 बाई 15.5 इज इक्वल्स टू एफ हुन्छ 1200 लाई जब तिमी 15.5 ले गर्छौ भन्ने अलमोस्ट यु विल गेट 77 एफ इज इक्वल्स टू 77 point कति आउँछ भन्दा 41 हर्ट्ज जति आन्सर आउँछ फ्रिक्वेन्सी हर्ट्जमा हुन्छ ल त्यसपछि के छ हामीसँग 88 को ए नम्बर 88 को ए नंबर आउने व्हाट इज रिभर्बिरेसन ऑडिटोरियम्स आर प्रोवाइडेड विथ मटेरियल्स दैट प्रोड्यूस रिभर्बिरेसन है यसमा दुईटा क्वेशन सोध्न सक्छ रिभर्बिरेसन भनेको द प्रोलोंगेसन अफ साउंड हैन और द पर्सिस्टेंस अफ साउंड कॉज्ड ड्यू टू द मल्टिपल रिफ्लेक्शंस अफ द साउंड और कंटिन्यूअस रिफ्लेक्शन अफ द साउंड इज कॉल्ड एज के त रिभर्बिरेसन र यसमा क्वेशन तिमीलाई यसरी दुईटा सोध्न सक्छ कि केही ऑडिटोरियम्सहरुमा त्यस्तो अब्जेक्टहरु बनाइएको हुन्छ त्यस्तो अब्जेक्ट्सहरु फिट गरे हुन्छ जसले के गरोस् त साउन्डलाई रिफ्लेक्ट गरोस् र त्यहाँ रिभर्बिरेसन प्रोड्युस हुन सकोस् त्यस्तो किन बनाइन्छ किनभने रिभर्बिरेसनको इफेक्ट के हो कि यसले म्युजिकलाई अझै सफ्ट बनाइदिन्छ हामी जब गाउँछौं नि बाथरूम सिंगर भनेको सुनेको छ तिमीले जब गाना गाउँछौं नि त बाहिर गाना गाओ भने त्यति राम्रो सुर आउँदैन तर बाथरूममा गाओ भने धेरै मिठो सुर आउँछ किन आउँछ त्यस्तो मिठो सुर किनभने रिभर्बिरेसनको कारणले रिभर्बिरेसनले के गर्दिन्छ त साउन्डलाई स्वीट पनि बनाइदिन्छ भनेको क्वालिटी अफ साउन्डलाई इन्क्रिज बनाइदिन्छ इन्क्रिज गरिदिन्छ त त्यसैको लागि यो रिभर्बिरेसनले के गरिदिन्छ त्यसैले साउन्डलाई अलिकता त्यसको क्वालिटी राम्ररी बढाउन र सुन्नमा राम्रो लागोस् भनेर त्यस्तो अब्जेक्टहरु फिट गरे हुन्छ जसले के गरोस् त त्यस्तो अब्जेक्ट्सहरु बनाइएको हुन्छ रिफ्लेक्टिङ सर्फेसहरु हालेको हुन्छ अब्जेक्टमा त्यस्तो खास हैन रिफ्लेक्टिङ सर्फेसहरु हुन्छ एकदम हार्ड रिफ्लेक्टिङ सर्फेसहरु जसले के गर्छ त रिभर्बिरेसन गर्दिएर के गर्दिन्छ त साउन्डलाई राम्रो बनाइदिन्छ ठीक छ सो यसको आन्सर के हुन्छ तिमीहरुलाई दैट प्रोड्यूस रिभर्बिरेसन व्हाई बिकज द रिभर्बिरेसन और यसरी लेख्नु बिकज टु इन्क्रिज द क्वालिटी अफ साउन्ड एन्ड मेक इट मोर
स्मुथ एन्ड स्विटर, ठिक छ, यसको लागि बनाएको हुन्छ। अनि अर्को क्वेसन के पनि सोध्छ यहाँ कि हलहरू जुन हुन्छ नि सिनेमा हल्सहरू, त्यसमा के गरिदिन्छ त रफ सर्फेसहरू लगाएको हुन्छ। तिमीले हेर्छौ सिनेमा हल यदि कहिले गएको छौ भने हेर्छौ ठुलो ठुलो वाल्सहरू हुन्छ नि, त्यो यतिकै कार्पेट लगाएर राखेको हुँदैन वालमा, त्यसमा दरी जस्तो कपडाहरू लगाएको हुन्छ जसले के गर्छ त साउन्डलाई एब्जर्ब गर्छ। रफ सर्फेसहरू लगाएको हुन्छ जसले साउन्डलाई के गर्छ एब्जर्ब। किनभने हलमा त धेरै जोरले साउन्ड बज्छ नि, अब त्यो साउन्ड एक त त्यति जोरले साउन्ड बजिरहेछ अनि त्यसमा पनि के भइरहेछ रिफ्लेक्सन भयो भने, त्यो धेरै रिभर्बिरेसन भयो भने त्यो चाहिँ सुन्नै गाह्रो भइहाल्छ। हो त त्यो त्यहाँ लगाइएको हुन्छ ताकि केही एमाउन्ट अफ साउन्ड के भइहालोस् त एब्जर्ब भइहालोस्, त्यसको कारणले साउन्ड के होस् क्लियर होस्। ठिक छ, त्यो क्वेसन पनि तिमीहरूले बनाउने है। अर्को क्वेसन दिएछ यहाँ डेप्थ अफ सी भनेर, 88 को ए नम्बर र 88 को बी नम्बर। अब 88 को बी नम्बर, 88 को बीमा के दिएछ डेप्थ अफ सी इज इक्वल्स टू 6200 मिटर होइन। भेलोसिटी अफ साउन्ड भनेको 1500 मिटर पर सेकेन्ड र टाइम भनेको कति हो इकोको लागि, जुन इको सुनिन्छ त्यसको लागि टाइम कति चाहिन्छ। त्यहाँ त वी नो द्याट लेखिहाल। भी इज इक्वल्स टू इको र रिभर्बिरेसनको कन्डिसनमा हुन्छ 2d/t। मैले बताएको थिएँ किन 2d/t हुन्छ होइन। यो गयो र यो आयो, रिफ्लेक्ट भएर आयो तब न हामी सुन्छौँ। त यो पनि डी यो पनि डी भनेको डी प्लस डी 2d। यहाँ सोर्स अफ साउन्ड छ, यो रिफ्लेक्टर छ भने ल भनेको 2d/t। 2d/t भनेको 2 × 1500 ए डी छ है, डी भनेको 6200/t भनेको यहाँ लगा भी, भी कति दिएछ 1500 होइन। त 1500t इज इक्वल्स टू 2 × 6200 और t इज इक्वल्स टू 2 × 6200 बाई कति त 1500 होइन। अब यसलाई तिमीले काटखोल गर, कति आउँछ तिम्रो 12400 बाई 1500 होइन। यसलाई जब तिमी काटखोट गर्छौ त तिमीलाई 8.266 सेकेन्ड्स, दिस इज योर टाइम टेकन। ठिक छ, यो तिम्रो एन्सर आइहाल्छ। अर्को हेर त रिड र फेरि यो 89 को ए नम्बर, एन्ड दिस विल बी अ केक वाक फर यु नाउ, किनभने तिमीहरूलाई सबै बेसिक मैले बताइसकेको छु। ल अर्को हेर त रिड्र टु सो द फर्मेसन अफ इमेज बियोन्ड सी। ल यहाँ हेर त अब्जेक्ट एउटा इमेज यस्तो कन्केभ मिरर छ होइन, र अर्को के छ फोकस सेन्टर होइन। यसमा के दिएछ सेन्टर भन्दा पनि पछाडि छ, यो इएफ नलेख सी र एफ लेख है। यो सेन्टर हो होइन, र यो के हो फोकस हो, र यो सेन्टर भन्दा पनि पछाडि गइरहेछ के त अब्जेक्ट। अब सेन्टर भन्दा पनि पछाडि छ भने यो केसमा साइज र नेचर अफ इमेज र इमेज कहाँ फर्म हुन्छ त्यो हेराउनु छ। त्यहाँ पहिले रे यहाँबाट आयो होइन, प्रिन्सिपल एक्सिससँग प्यारलेल, र यो के हुन्छ त अब सेन्टर यो कहाँबाट पास हुन्छ फोकसबाट पास भइदिन्छ। फर्स्ट रुलले त्यही नै भन्छ होइन, द रे कमिङ प्यारलेल टु प्रिन्सिपल एक्सिस आफ्टर रिफ्लेक्सन पासेस फ्रम फोकस। ल अब फोकसबाट अर्को कहाँ हुन्छ फोकसबाट आउँछ होइन, यो फोकसबाट आयो र यो कहाँ भइदिन्छ त तिम्रो यहाँबाट पास भइदिन्छ। यो लगभग यहाँ मिल्छ होइन। यहाँ मिल्यो भने यो कहाँनिर अब्जेक्ट फर्म भयो त, दुवै लाइट रे कहाँ मिट भयो यहाँ भनेको अब्जेक्ट यहाँ फर्म हुन्छ। यस्तो सिधा छ भने उल्टो फर्म हुन्छ। उल्टो फर्म हुन्छ भन्दाखेरि यो हेड यहाँ आउँछ होइन, हेडवाला हेर्दैन यो पोइन्ट यहाँ र मिट गइरहेको छ, सो दिस इज हेड तल र बेस कहाँ हुन्छ त माथि हुन्छ, दिस रे यहाँबाट यो होइन भनेको हेर। अब हेर त ओके, सो नाउ लेट मी ड्र द और राइट द क्यारेक्टरिस्टिक्स। क्यारेक्टरिस्टिक्स यसको के हुन्छ 1 नम्बर पोजिसन कहाँ छ यहाँबाट तिमीहरूले आफै भनिहाल्छौ मलाई, सी र एफ को बिचमा, बिट्विन सी एन्ड एफ। ठिक छ। अर्को भनेको पोजिसन सी र एफ को इमेज कस्तो रियल इन्भर्टेड। रियल किन हो त्यो पनि मैले बताएँ हैन। साइज कति छ, साइज भनेको यसको के हुन्छ त म्याग्निफाइड छ कि सानो छ, पछाडि जाँदा म्याग्निफाइड हुन्छ, यता आउँदा यो नाप र यो नाप, साइज रिड्युस्ड
के हो साइज रिड्युस्ड हो बुझ्यौ यो हो तिमीहरूको 89 नम्बरको अर्को के छ 90 नम्बर रिलेसन बिट्विन हर्ट्ज एन्ड मेगाहर्ट्ज 90 नम्बर 1 मेगाहर्ट्ज इज इक्वल्स टू होइन 1 मेगाहर्ट्ज इज इक्वल्स टू 1 2 3 4 5 6 हर्ट्ज मैले सिकाएको थिएँ नि 1 किलो हर्ट्ज इज इक्वल्स टू 1 2 3 1000 हर्ट्ज र 1 मेगा हर्ट्ज इज इक्वल्स टू 1 2 3 4 5 6 हर्ट्ज यो भयो होइन अब तिमीलाई यदि यसलाई कन्भर्ट गर्नु छ यो 1 मेगा हर्ट्जलाई हर्ट्जलाई केमा कन्भर्ट गर्नु छ मेगा हर्ट्जमा यदि कन्भर्ट गर्नु छ भने डिभाइड गरिदियो यहाँ के भनिरहेछ हर्ट्ज एन्ड मेगा हर्ट्ज हो त भनेको 1 2 3 4 5 र यो 6 यसरी के भइहाल्छ त यति मेगा हर्ट्ज भइहाल्छ 1 हर्ट्ज इज इक्वल्स टू यति मेगा डिभाइडेड बाई यति गरिदिनु न जति आउँछ त्यति लेख्दो ठिक छ र नेक्स्ट हेर त द साउन्ड अफ वेभलेन्थ 0.22 मिटर हाफ यो मैले यो हिसाब मैले बनाइदिएछु यसमा पनि के लाग्छ v इज इक्वल्स टू एफ इन्टु ल्याम्डा लाग्छ लगाइदेऊ फर्मुला हाल आफै बनिहाल्छ ल नेक्स्ट र व्हाट डु यु मिन बाई रिभर्बिरेसन जनरली अडिटोरियम्स आर प्रोभाइडेड विथ मेटेरियल्स द्याट रिड्युस रिभर्बिरेसन हो त्यही कुरा सेम क्वेसन सोधिरहेछ अगेन होइन अगेन एन्ड अगेन टु मेक द साउन्ड मोर क्लियर एन्ड इन्क्रिज द क्वालिटी अफ साउन्ड किन रिभर्बिरेसन त्यहाँ गराइन्छ गुड इफेक्टको लागि सो द्याट the quality of sound is good and the sound is more clear ठीक है so this is your desired answer and this wraps up your chapter of के त light है ना light वा के भन्यो भने energy in daily life है ना energy used in daily life don't be confused image कस्तो हुन्छ inverted हुन्छ केमा concave को केसमा ठीक छ बुझिरहेछौ नि तिमीहरूले यो कुरा यदि अझै पनि बुझ्न गाह्रो भइरहेछ भने आई विल टेक सम टाइम शनिबारतिर नेक्स्ट सन्डेतिर यदि तिमी आई विल पुट पोल अन द च्यानल त्यहाँ यदि बढी मैले त्यहाँ यदि पाएँ सबैजनाले यदि त्यहाँ भोट गर्यो कि चाहिन्छ क्लास भने आई विल टेक अ सेपरेट क्लास अफ इमेज फर्मेसन अन कन्केभ र कन्भेक्स दुवैको बताइदिन्छु होइन कन्केभ र कन्भेक्स दुवैको बताइदिन्छु त्यो भिडियोमा र रिफ्र्याक्सनवाला पनि एकचोटि फेरि भनिदिन्छु बट द नम्बर अफ पिपल रिस्पोन्डिङ टु यस सुड बी मोर देयर देन ओन्ली किनभने त्यो एउटा एक्स्ट्रा एज हुन्छ तिमीहरूको लागि त्यो क्लास 10 सम्म तिमीहरूलाई चाहिन्छ त्यसैले त्यो एउटा एक्स्ट्रा एज हुन्छ अहिले चाहिने जतिको मैले बताइदिएछु अझै डिटेलमा त्यो पढ्नु छ र अझै डिटेलमा सबै कुरा बुझ्नु छ भने आई विल पुट अ पोल अन द च्यानल होइन सबैजनाले त्यहाँ यसमा पोल गर्नु अनि more than 20 पोल यदि भयो भने आई विल ट्राई टु मेक इट ठिक छ सो दिस इज अल फर योर इनर्जी च्याप्टर एन्ड आई वाज अल्सो टायर्ड टुडे 6-7 घन्टा म पनि लाइब्रेरी बसेर आएको थिएँ अब त्यही हिसाबले पढाएँ होइन अब आज पढ्यौ तिमीहरूले कहीँ दिक्कत छ भने देन टेल मी आई विल अगेन ट्राई टु कम्प्लिट इट सो दिस मच फर टुडे एन्ड सेन्ड मी द अनदर च्याप्टर द्याट यु वान्ट होइन कुन च्याप्टर चाहिन्छ फिजिक्सकै पठाउनु अर्को पनि ठिक छ अहिले फिजिक्सै गरौँ होइन अनि मलाई त्यो च्याप्टर पठाइदेऊ म तिमीहरूलाई आज नै पठाइदेऊ फेरि मलाई त्यो है च्याप्टर वाट्सएपमा पठाइदेऊ अनि टुमोरो आई विल डु फ्रम द्याट च्याप्टर सो दिस इज अल फर यु फर टुडे थ्याङ्क यू अल अफ यु बाई